हेलो एभ्रिवान अनि स्वागत छ तपाईहरुलाई फेरि पनि प्रमेश चान्दिङ युट्युब च्यानलमा। म चाहिँ प्रमेश अनि तपाईहरुको बीचमा फेरि पनि नयाँ भिडियो लिएर आएको छु। र आजको भिडियो धागोले नाम भएको ब्रेसलेटमा अक्षर बनाउने तरिका पार्ट 3 आई देखिको एल सम्म बनाएर देखाउने छु। र यदि तपाईहरुले पार्ट 1 ए देखिको डी सम्म र पार्ट 2 ई देखिको एच सम्म बनाएको भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिंक दिएको छु र तपाईहरुले गएर हेर्न सक्नुहुनेछ। र आजको भिडियो म सुरु गर्ने छु। अब म आई बनाउन गइरहेको छु। आई बनाउँदाखेरि यो 7 वटा धागोमा 1 नम्बर र यो 7 नम्बर धागोलाई यो साइडमा गर्ने छु अनि म यो जो बाँकी रहेको धागोमाथि 2 राउन्ड म सेतो धागोले यसमाथि लगाउने छु। 2 राउन्ड गरिसकेपछि यो बाँकी धागोलाई पनि म यता साइडमा गर्ने छु अनि म सेतो धागोले फेरि पनि 3 राउन्ड यसमाथिबाट घुमाउने छु। 3 राउन्ड घुमाइसकेपछि फेरि 1 नम्बर र 7 नम्बरको लाई जो 1 नम्बर र 7 नम्बरको लाई छोडेर बाँकी धागोलाई यो साइडमा गर्ने छु अनि फेरि यो बाँकी धागोमाथि म 2 चोटी घुमाउने छु। दुई चोटी यस प्रकारले घुमाइसकेपछि म यो दुईटा 1 र 7 नम्बरको धागोलाई पनि यो साइडमा राख्ने छु अनि यसमाथिबाट पनि म 4 चोटी घुमाउने छु अनि यस प्रकारले आई रेडी भइसकेको छ। अब म जे बनाउन गइरहेको छु। जे बनाउँदाखेरि यो 1 नम्बर 5 नम्बर 6 नम्बर र 7 नम्बर यो धागोलाई यता साइडमा गर्ने छु अनि 2 नम्बर 3 नम्बर र 4 नम्बर धागोलाई म यो साइडमा गर्ने छु। यस प्रकारले यो 1 नम्बर 5 6 7 नम्बर यो साइडमा र 2 3 4 नम्बर यता साइडमा गरेर म यसलाई 2 चोटी घुमाउने छु। म 2 चोटी घुमाइसकेपछि त्यसको बादमा यो 5 र 6 नम्बर धागोलाई पनि यता साइडमा राख्ने छु र यता 1 र 7 नम्बर मात्रै रहनेछ अनि यस प्रकारले गरेर म यो माथिबाट 2 चोटी घुमाउने छु। म 2 चोटी घुमाइसकेपछि यो जति पनि छ धागो म यता साइडमा राख्ने छु। यस माथिबाट यस प्रकारले म 3 चोटी घुमाउने छु। 3 चोटी घुमाइसकेपछि यो 2 3 4 5 नम्बर 6 7 नम्बर धागोलाई म यो साइडमा गर्ने छु र खाली 1 नम्बर धागोलाई छोड्ने छु र यसमाथि म 3 चोटी घुमाउने छु। 3 चोटी घुमाइसकेपछि यो 1 नम्बर धागोलाई पनि म यता साइडमा गर्ने छु। यो जे पनि भइसकेको छ। अब म के बनाउने छु अनि के बनाउँदाखेरि यो सबै धागो यता साइडमा गरेर 3 चोटी म यसलाई घुमाउने छु। 3 चोटी घुमाइसकेपछि यो 1 नम्बर 2 नम्बर 3 नम्बर धागो र यो 4 नम्बरको धागोलाई यता साइडमा गर्ने छु र यो 5 6 7 नम्बर धागोलाई यो साइडमा गरेर म यो माथिबाट 1 चोटी घुमाउने छु। 1 चोटी घुमाइसकेपछि म फेरि पनि 4 को तल र माथि
3 नम्बर 3 नम्बर र 5 नम्बर धागोलाई यो साइडमा गर्नेछु। यसमाथिबाट एकचोटि घुमाउनेछु। अनि यो 4 नम्बर धागोलाई फेरि यता साइडमा राख्नेछु। अनि 2 नम्बर र 5 नम्बरको धागोलाई म यो साइडमा गर्नेछु। 2 नम्बर र 5 नम्बर 2 नम्बर र 5 नम्बर धागोलाई यता साइडमा गरेर म यसमाथिबाट फेरि एकचोटि घुमाउनेछु। एकचोटि घुमाउनेछु अनि फेरि पनि म यो 3 नम्बर र 5 नम्बरकोलाई यो साइडमा गर्नेछु। अनि यो 1 नम्बर र यो 7 नम्बर धागोलाई यो साइडमा ल्याउनेछु र म फेरि पनि एक राउन्ड घुमाउनेछु। एक राउन्ड घुमाइसकेपछि फेरि पनि यो 2 नम्बर र 6 नम्बर धागोलाई पनि यता साइडमा ल्याउनेछु अनि खाली 1 नम्बर र 7 नम्बरको धागोलाई राखेर यता साइडमा राखेर एकचोटि घुमाउनेछु। अनि एकचोटि घुमाइसकेपछि यो बाँकी सबै धागोलाई यता साइडमा गर्नेछु। अनि यसमाथिबाट म 4 चोटि घुमाउनेछु। यस प्रकारले गरिसकेपछि यो अलिकति यताउता हुन्छ अनि यसलाई मिलाउनु पर्यो है। अनि जब यसलाई म मिलाउँछु र यो के बनिसकेको छ। अब म एल बनाउन गइरहेको छु। एल बनाउँदा सबै धागो यता साइडमा गर्नेछु। 3 चोटि घुमाउनेछु म यसलाई। अनि 7 नम्बर धागोलाई छोडेर अरु धागोलाई म यता साइडमा गर्नेछु। अनि 4 चोटि म घुमाउनेछु यसलाई। चार चोटि घुमाइसकेपछि यो धागो 7 नम्बर धागोलाई पनि म यता ल्याउनेछु अनि यसमाथिबाट फेरि पनि म 4 चोटि घुमाउनेछु। यो एल पनि भइसकेको छ। यस प्रकारले पार्ट 3 भिडियो कम्प्लिट भइसकेको छ र नेक्स्ट भिडियोमा पार्ट 4 मा एम देखिको पी बनाएको भिडियो लिएर म चाँडै आउनेछु। तबसम्म किप स्माइल एन्ड टेक केयर।